साथै तपाईँ पनि एउटा फेसबुक युजर हो भने सिम्पली यो भिडियो अन्तर्गत रहेर तपाईँले जान्न सक्नुहुन्छ कि कसरी तपाईँले के भन्छ आफ्नो फेसबुक स्टोरीको हाइलाइटले इनेबल गर्न सक्नुहुन्छ, कि कसरी तपाईँले आफ्नो फेसबुक स्टोरीको हाइलाइटले के भन्छ एट्र्याक्टिभ बनाउन सक्नुहुन्छ। साथै तपाईँले थाहा छ कि थाहा छैन, फेसबुक हाइलाइट स्टोरी एउटा यस्तो फिचर हो जसले तपाईँको फेसबुक प्रोफाइललाई एकदम एट्र्याक्टिभ बनाउँछ, एट्र्याक्टिभ देखाउँछ पनि। ओके, सो साथै तपाईँले कसरी आफ्नो एट्र्याक्टिभ बनाउन सक्नुहुन्छ फेसबुक प्रोफाइललाई। सो भिडियोले सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला एन्ड भिडियो मनपर्छ भने लाइक गर्नु होला। सो साथै भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईँको भाइको नाम मनोज एन्ड वेलकम टु ब्याक माई युट्युब च्यानल टेक्निकल मनोजमा। सो साथीहरूले स्टोरी हाइलाइट गर्नको लागि सिम्पली तपाईँले आफ्नो फेसबुक लाइटलाई युज गर्न सक्नुहुन्छ एन्ड तपाईँले आफ्नो ओरिजिनल फेसबुक एप्लिकेसनलाई युज गर्न सक्नुहुन्छ। सिम्पली मैले आफ्नो लाइटलाई ओपन गर्छु, हेर्न सक्नुहुन्छ। सिम्पली मैले आफ्नो लाइट फेसबुक लाइटलाई एप्लिकेसनलाई क्लिक गर्छु एन्ड सिम्पली के भन्छ ओपन गर्छु एन्ड एकचोटि ओपन गरिसकेपछि तपाईँले रिफ्रेस गर्न सक्नुहुन्छ। ओके, रिफ्रेस गरिसकेपछि हेर्न सक्नुहुन्छ तपाईँको प्रोफाइलमा जानु होला। हेर्न सक्नुहुन्छ मेरो प्रोफाइलमा म जान्छु। मेरो प्रोफाइलमा गइसकेपछि हेर्न सक्नुहुन्छ यहाँ हेर्न सक्नुहुन्छ यो के भन्छ फिचर हो, कलेक्सन फिचर हो। तपाईँको यदि चाहिँ यहाँ आइरहेको छैन भने यसरी तपाईँले कसरी यहाँ यस्तो फिचर बनाउन सक्नुहुन्छ। यहाँ तपाईँले भिडियोहरू एड गर्न सक्नुहुन्छ, इमेजहरू पनि एड गर्न सक्नुहुन्छ। ओके, सो यसले यसरी तपाईँले स्टोरी हाइलाइट बनाउन छ भने सिम्पली के गर्नु होला भन्दाखेरि ब्याक जानु होला। हेर्न सक्नुहुन्छ ब्याक गइसकेपछि हेर्न सक्नुहुन्छ हामीले यहाँ 3 लाइनमा एकचोटि क्लिक गर्नु होला एन्ड 3 लाइनमा क्लिक गरिसकेपछि तल यदि स्क्रोल डाउन गर्दै आउनुभयो भने यहाँ एउटा सेटिङको अप्सन छ, सेटिङको अप्सनमा क्लिक गर्नु होला एन्ड सेटिङको अप्सनमा क्लिक गरिसकेपछि फेरि तपाईँ थोरै स्क्रोल डाउन गर्दै आउनुभयो भने यहाँ एउटा स्टोरेजको अप्सन छ, सिम्पली यसमा एकचोटि क्लिक गर्नु होला एन्ड क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ यहाँ 4वटा अप्सन छ। त्यसमा तेस्रो अप्सन छ स्टोरी आर्काइभ। आर्काइभमा सिम्पली तपाईँले क्लिक गर्नु होला एन्ड क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ आर्काइभ यो स्टोरी छ। ओके, सेभ टु आर्काइभ छ, यसमा तपाईँको यदि सेभ टु आर्काइभ डिसेबल छ भने यसलाई इनेबल गर्नु होला। ओके, हेर्न सक्नुहुन्छ सिम्पली यसमा मैले क्लिक गर्छु, यो मेरो इनेबल हुन्छ एन्ड म ब्याक जान्छु एन्ड ब्याक गइसकेपछि हेर्न सक्नुहुन्छ अर्को अप्सन छ स्टोरी प्राइभेसी। यो स्टोरी प्राइभेसीमा फेरि क्लिक गर्नु होला। हु क्यान सी योर स्टोरी छ, यदि तपाईँको पब्लिक छ भने सिम्पली यसमा के भन्छ फ्रेन्ड टु फ्रेन्ड गर्नु होला। ओके, हाम्रो के भन्छ जति पनि स्टोरी सेटिङ छ, फिचर सेटिङ छ यहाँ भइसक्यो। अब फेरि ब्याक जानु होला एन्ड ब्याक गएर फेरि एकचोटि रिफ्रेस गर्नु होला एन्ड रिफ्रेस गरिसकेपछि हेर्न सक्नुहुन्छ फेरि तपाईँको प्रोफाइलमा जानु होला। ओके, प्रोफाइलमा गइसकेपछि अब हेर्न सक्नुहुन्छ अब हाम्रो इम्पोर्टेन्ट काम यहाँबाट स्टार्ट हुन्छ। हेर्न सक्नुहुन्छ यहाँ 3 लाइन छ, 3 लाइनमा तपाईँले एकचोटि क्लिक गर्नु होला एन्ड 3 लाइनमा क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ आर्काइभ छ, आर्काइभमा एकचोटि क्लिक गर्नु होला। यति क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ स्टोरी आर्काइभ छ, फेरि एकचोटि यसमा क्लिक गर्नु होला एन्ड यहाँ क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ यहाँ लाइनमा 3टा डट छ, 3टा डटमा एकचोटि क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ क्रिएट अ फिचर कलेक्सन छ, यसमा सिम्पली तपाईँले के भन्छ क्लिक गरेर क्रिएट गर्न सक्नुहुन्छ आफ्नो फिचर कलेक्सन। हेर्न सक्नुहुन्छ मैले क्लिक गर्छु एन्ड क्रिएट गर्छु एन्ड साथीहरू तपाईँले थाहा छ कि थाहा छैन, यहाँ तपाईँले जति पनि अहिलेसम्म आफ्नो फेसबुक स्टोरीमा अपलोड गरेका 24 घन्टा भइसकेका जुन जति पनि तपाईँको फोटो इमेज भिडियोहरू छन् यहाँ तपाईँले सो गर्छ। ओके, अपलोडेड तपाईँले अहिलेसम्म जति पनि अपलोड गरिसक्नु भएको छ आफ्नो स्टोरीमा और तपाईँ आफ्नो फेसबुक एप्लिकेसनमा। ओके, यहाँ सबै कुरा आउँछ। सिम्पली मैले के गर्छु तपाईँले सिम्पल कहिले मैले एकचोटि एउटा भिडियोलाई उठाउँछु। हेर्न सक्नुहुन्छ सपोज मेरो यो भिडियो छ, यसलाई सेलेक्ट गर्छु एन्ड सेलेक्ट गरिसकेपछि नेक्स्टको अप्सनमा फेरि क्लिक गरिदिन्छु। अब हेर्न सक्नुहुन्छ यहाँ तपाईँले टाइटल दिन सक्नुहुन्छ, मैले XYZ दिन्छु। ओके, XYZ तपाईँले जे मन लाग्छ त्यो दिनु होला। ओके, एन्ड यति गरिसकेपछि सेभ गरिदिनु होला। अब यति गरिसकेपछि यो फाइनली के हुन्छ सेभ हो, फिचर कलेक्सन एडेड, यो एड भइसक्यो एन्ड तपाईँ ब्याक जान सक्नुहुन्छ। ओके, ब्याक गएर हेर्न सक्नुहुन्छ एकचोटि आफ्नो प्रोफाइलले रिफ्रेस गर्नु होला एन्ड हेर्न सक्नुहुन्छ यहाँ फेरि आइसक्यो। ओके, यही भिडियो मैले यहाँ पनि अपलोड गरिसकेको छु। ओके, एन्ड यसै नै तपाईँले के गर्न सक्नुहुन्छ धेरै कुरालाई गर्न सक्नुहुन्छ। सिम्पली यसका लागि के गर्नु होला फेरि त्यही सेटिङमा जानु होला एन्ड आर्काइभमा जानु होला, फेरि स्टोरी सेटिङ आर्काइभमा जानु होला एन्ड 3 लाइनमा फेरि क्लिक गर्नु होला एन्ड क्लिक गरेपछि क्रिएट अ फिचर कलेक्सन यहाँ क्लिक गर्नु होला एन्ड यहाँ क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ अर्को भिडियो अपलोड गर्छु मैले, फेरि सेटिङमा क्लिक गर्छु। क्लिक गरिसकेपछि यहाँ कुनै पनि टाइटल दिनु होला XYZ एन्ड यति गरिसकेपछि हेर्न सक्नुहुन्छ सेभमा क्लिक गरिदिनु भयो भने ओके, सेभमा क्लिक गरेर फेरि ब्याक जानु होला एन्ड ब्याक गइसकेपछि हेर्न सक्नुहुन्छ अब तपाईँको प्रोफाइलमा गएर हेर्नु होला फेरि अर्को के हुन्छ यहाँ यसरी के हुन्छ भन्दाखेरि स्टोरी हाइलाइट के हुन्छ यहाँ के हुन्छ फाइनली तपाईँको प्रोफाइल एट्र्याक्टिभ बनाउँछ एन्ड तपाईँको फेसबुक स्टोरी चाहिँ तपाईँको कसैले प्रोफाइलमा आएर हेर्दा तपाईँको यहाँ स्टोरी कलेक्सनमा स्टोरी हाइलाइट पाउँदा उसले एकदम राम्रो लाग्छ, तपाईँको जुन प्रोफाइल चाहिँ एट्र्याक्टिभ हुन्छ एन्ड तपाईँको फ्रेन्ड रिक्वेस्ट उसले फाइनली एक्सेप्ट गरिदिन्छ इजिली। सो साथीहरू आजको सेटिङ यही रहेको थियो। ओके, तपाईँले भिडियो कस्तो लाग्यो, यदि भिडियो मनपर्छ भने लाइक गर्नु होला अनि च्यानल पहिलोपटक आउनुभएको च्यानल सब्सक्राइब गरेर जानु होला। फेरि नै भेटौँला यस्तै इन्ट्रेस्टिङ टपिकमा, तबसम्मका लागि जय नेपाल, जिन्दाबाद।